एउटा वनभोजमा 100 जना सहभागीहरूमध्ये 70 जनाले दुध, 40 जनाले सुप तथा 20 जनाले दुवै पेय पदार्थ पिए भने सर्वव्यापक समूहको मान समूह सङ्केतसहित लेख्नुहोस्। ए नम्बरको प्रश्न। त्यसै गरी बी नम्बरमा माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। र सीमा कुनै पनि पेय पदार्थ नपिउने सहभागीहरूको सङ्ख्या गणना गर्नुहोस्। त्यसै गरी दुध मात्र पिउने र सुप मात्र पिउने सहभागीहरूको सङ्ख्याको अनुपात पत्ता लगाउनुहोस्। यसरी 1-1-3-1 गरेर जम्मा 6 मार्क्सको क्वेसन छ। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न। ल अब यसको सल्युसन कसरी गर्न सकिन्छ त हामी एकचोटि हेरौँ है त। सबभन्दा पहिला हामीलाई के भनेको छ भन्दाखेरि प्रश्नमा भनेअनुसार ए नम्बरको प्रश्न हामीले पहिला हेर्नु पऱ्यो। सर्वव्यापक समूहको मान समूह सङ्केतसहित लेख्नुहोस् भनेको छ। भनेपछि सर्वव्यापक समूहलाई जनाउँछ केले? युले जनाउँछ। भनेपछि जम्मा सहभागीहरूको समूह यु भए अब युको गणनात्मक सङ्केत के हुन्छ? नम्बर अफ यु बराबर 100 है। किनभने हामीलाई माथि नै थाहा छ जम्मा विद्यार्थी सहभागीहरूको सङ्ख्या चाहिँ कति छ त भन्दा 100 जना छ। यहाँ सर्वेक्षणमा जम्मा 100 जना सहभागी भएका छन्। त्यस कारणले गर्दा हाम्रो नम्बर अफ यु बराबर 100 हुन्छ। त्यसै गरी अर्को प्रश्न हामीलाई भनेको छ माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब भेनचित्रमा प्रस्तुत गर्नुभन्दा पहिले हामीलाई के थाहा हुनु पर्यो भन्दा दिएको तथ्याङ्कहरूलाई हामीले समूह सङ्केतमा लेख्नु पर्यो। जस्तै दुध पिउनेलाई ए र सुप पिउनेलाई बीले जनाएको छ। यहाँनिर हामीले जेसुकैले पनि जनाउन सक्छौँ यदि प्रश्नमा हामीलाई तोकेर दिएको छैन भने। जस्तै यहाँनिर दुध पिउनेलाई यम र सुप पिउनेलाई यसले जनाउन पनि सक्छु तर मैले यहाँ ए र बीले जनाएको छु। अब यो गरेपछि नम्बर अफ यु हेर्नु त, नम्बर अफ यु भनेको जम्मा सहभागीको सङ्ख्या, नम्बर अफ यु बराबर 100 छ, हामीलाई माथि प्रश्नमा दिएको छ 100। त्यसै गरी नम्बर अफ ए बराबर यो भनेको दुध मन पराउने 70 जना हो। नम्बर अफ पी बराबर 40 यो भनेको सुप मन पराउने हो। हेर्नु त दुध मन पराउने 70 जना र सुप मन पराउने 40 जना यहाँनिर दिएको छ होइन। त्यसै गरी अब 20 जनाले दुवै पेय पदार्थ मन पराए भनेपछि नम्बर अफ ए इन्टरसेक्सन बी बराबर कति भयो त 20 भयो। दुवै मन पराउने पनि कतिजना भए 20 जना भए। र अब बाँकी रह्यो के त भन्दा कुनै पनि मन नपराउने, कुनै पनि मन नपराउनेको सङ्ख्या चाहिँ हामीले यहाँनिर दिएको छैन। त्यसैले हामीले के गरौँ त नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बराबर एक्स मानौँ। अब यो मानिसकेपछि हामीले सबभन्दा पहिला भेनचित्र गर्नु पऱ्यो। भेनचित्र बनाउँदाखेरि हाम्रो यहाँनिर खप्टिएको समूह छ होइन, खप्टिएको समूह छ। खप्टिएको समूह भइसकेपछि हामीले खप्टिएकै भेनचित्र बनाउनुपर्छ। र खप्टिएको भेनचित्र बनाइसकेपछि हाम्रो पहिलो काम भनेको के हुन्छ त भन्दाखेरि साझा अथवा इन्टरसेक्सन अथवा दुवै मन पराउने चाहिँ के हो त्यसलाई चाहिँ हामीले भर्नु पऱ्यो। सबभन्दा पहिला हेर्नु त यहाँ दुवै मन पराउने भनेको कतिजना छ 20 जना। ए पनि मन पराउने, बी पनि मन पराउने कतिजना 20 जना। अब हेर्नु त ए मन पराउने थिए कतिजना 70 जना है। भनेपछि अब 70 जना ए मन पराउने अथवा दुध मन पराउने मध्ये 20 जना त गइसक्यो साझा। भनेपछि बाँकी कति रह्यो 70-20 भनेको 50। 50 जनाले चाहिँ के गर्दो रहेछन्? दुध मात्र मन पराउँदो रहेछन्। तपाईँहरूलाई थाहा छ यो साझाभन्दा बाहेकको भागले चाहिँ मात्रलाई जनाउँछ, ओन्ली एलाई जनाउँछ होइन। त्यसै गरी बीमा पनि हेर्नु त नम्बर अफ पी पी मन पराउने 40 जना थिए भने अब बी मात्र मन पराउने कति भयो त 40-20 भनेको 20 भयो। र कुनै पनि मन नपराउने कम्प्लिमेन्ट चाहिँ के भयो त एक्स भयो। यसरी हाम्रो भेन्चिरमा प्रस्तुत गर्ने काम पनि सक्यो है। भेन्चिरमा प्रस्तुत गर्ने काम पनि हाम्रो सक्यो यहाँबाट। भनेपछि अब अर्को हामीलाई सोधेको छ सी नम्बरमा। सी नम्बरमा के भनेको छ हेर्नु त, क्वेसन हेर्नु त माथि सी नम्बरमा भनेको थियो कुनै पनि पेय पदार्थ नपिउने सहभागीहरूको सङ्ख्या गणना गर्नुहोस्। भनेपछि कुनै पनि पेय पदार्थ नपिउने हामी भेन्चिरमा हेरौँ त के हो त्यो भनेको यही एक्स हो कि होइन, एक्स पत्ता लाउनु पऱ्यो हामीले होइन। भनेपछि हामीसँग भेन्चिरमा सबै तथ्याङ्कहरू छ, यो 50 छ, यो 20 छ, यो 20 छ, यो एक्स छ, अनि यो सबै सर्वेक्षणमा सहभागी जम्मा मानिसहरूको सङ्ख्या पनि छ हामीसँग 100। भनेपछि अब त हामी यहाँबाट सहजै पत्ता लगाउन सकिहाल्छौँ। हेर्नु त यो सबैलाई जोडेर यो जुन यो भेन्चित्रमा दिएको डाटाहरू छ नि सबै, यो सबै डाटाहरूलाई जोडेर चाहिँ हामीले बराबर कति गर्न सक्छौँ त भन्दा 100 गर्न सक्छौँ। हेर्नु त कुनै पनि पेय पदार्थ नपिउने सहभागीहरूको सङ्ख्या कति भयो त भन्दा 50+20+20+X बराबर 100।
है। अब यहाँबाट हामीले यो 50 + 20 + 20 गर्दाखेरि 90 भयो भनेको यो एक्स प्लस 90 भयो इज इक्वल टु 100 र 90 उता गएर घट्दाखेरि एक्स बराबर कति आउँछ हाम्रो 10 आउँछ। भनेपछि कुनै पनि पेय पदार्थ नपिउने सहभागीहरूको सङ्ख्या कति रहेछ युनियन बीको कम्प्लिमेन्ट बराबर 10 जना रहेछ। ल यसरी सी नम्बरको पनि सकियो है। 3 मार्क्सको क्वेसन हो यो, निकै इम्पोर्टेन्ट छ हामीलाई एप्लिकेसन लेभलको क्वेसन सोध्छ भने 3 मार्क्सको एउटा त्यसमा यस्तै यस्तै प्रश्नहरू सोध्ने हो है त। र अब अर्को हामीसँग डी नम्बरमा अर्को छ प्रश्न, दुध मात्र पिउने र सुप मात्र पिउने मानिसहरूको सङ्ख्याको अनुपात। भनेपछि अब यहाँनिर हेरौँ त, हामी भेन्चित्रमा हेरौँ त, दुध मात्र पिउने र सुप मात्र पिउने, यहाँ हेर्नु त दुध मात्र पिउने। भनेपछि दुध मात्र पिउने भनेको के हुन्छ, दुध मात्र पिउने भनेको यो 50 जना हो एन1 लिए, त्यसपछि सुप मात्र पिउने भनेको यो 20 जना हो होइन, दुध मात्र पिउने, दुध मात्र पिउने 50 जना, सुप मात्र पिउने 20 जना। भनेपछि यो दुईवटाको हामीले के गर्नु पऱ्यो, अनुपात पत्ता लगाउनु पऱ्यो। एकदमै सजिलो छ, कसरी सकिन्छ त यसलाई हेर्नु त, अब दुध मात्र पिउने र सुप मात्र पिउने सहभागीहरूको सङ्ख्याको अनुपात भनेको के हो त, एन1 लिए अपन एन1 लिबी भयो, अनुपात पत्ता लगाउनु छ हामीले। भनेपछि एन1 लिए 50 छ, एन1 लिबी कति छ 20 छ, मैले अघि नै भेन्चरमा देखाइसकेँ, यो गर्दाखेरि कति आउँछ 5 पनि 2 आउँछ। यसलाई क्यालकुलेसन गर्दाखेरि भनेपछि दुध मात्र पिउने र सुप मात्र पिउने सहभागीहरूको सङ्ख्याको अनुपात कति रहेछ त 5:2 रहेछ है। यसरी हामीले सेटको यो प्रश्नलाई सोल्युसन गर्न सक्छौँ। एकदमै इम्पोर्टेन्ट छ यो क्वेसन, यही मोडलको क्वेसन होइन, हामीलाई सोध्न सक्छ, त्यसैले यसलाई चाहिँ पटक पटक प्र्याक्टिस गरेर चाहिँ यसमा चाहिँ अभ्यस्त भएर परीक्षाको लागि तयार रहनु होला है त।